स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 10 हिट त्यसको नि लेक्चर 2 को नै कन्टिन्युटी हामी गर्दै छौं। त्यो यो भन्दा अगाडि पार्ट 1 थियो, यो चाहिँ पार्ट 2 हुने भयो। अब यहाँ हामी त्यसमा टेम्परेचर स्केलको कुरो गर्दै थियौं। त्यसमा मैले तीनवटा टेम्परेचर स्केलको कुरो गरेको थिएँ, सेन्टिग्रेड, फारेनहाइट एन्ड केल्भिन स्केल। यो तीनवटा चाहिँ हाम्रो टेम्परेचर मेजर गर्ने स्केल हो। जनरली यो भन्दा पनि अरु स्केलहरु पनि छन्, र्युमर र र्याङ्काइनहरु पनि छन्, तर 10 क्लासमा चाहिँ हामीले यो तीनवटा चाहिँ पढ्नु पर्ने हुन्छ। सो सेन्टिग्रेड स्केल, फारेनहाइट स्केल एन्ड केल्भिन स्केल। अनि यसमा चाहिँ याद राख्नु पर्ने कुरो चाहिँ के हो भने यसको लोवर फिक्स पोइन्ट एन्ड अप्पर फिक्स पोइन्ट याद गर्नु पर्यो। सो सेन्टिग्रेड स्केलको लोवर फिक्स पोइन्ट हुन्छ 0 डिग्री सेल्सियस एन्ड अप्पर फिक्स पोइन्ट हुन्छ 100 डिग्री सेल्सियस। इन द सेम वे फारेनहाइट स्केलको लोवर फिक्स पोइन्ट हुन्छ 32 डिग्री सेल्सियस एन्ड अप्पर फिक्स पोइन्ट हुन्छ 212। र यो लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टको डिफरेन्स यदि गर्ने हो भने जति डिफरेन्स आउँछ त्यो डिफरेन्स नै के हो त, नम्बर अफ डिभिजन्स हो। त्यो डिफरेन्स नै के हो त, नम्बर अफ डिभिजन्स। सो सेन्टिग्रेड स्केलमा नम्बर अफ डिभिजन्स कति हुने भयो, 100 - 0 100 वटा डिभिजन्स हुने भयो, 100 वटा डिभिजन्स हुने भयो। यसमा नम्बर अफ डिभिजन्स कति हुने भयो, 212 - 32 दैट इज 180 डिभिजन्स हुने भयो। र यसमा कति हुने भयो नम्बर अफ डिभिजन्स, यसमा पनि 100 डिभिजन्स हुने भयो, 100 डिभिजन्स हुने भयो। सो यो डिभिजन्स पनि याद गर्नु पर्यो हैन। र अब यिनीहरुलाई कन्भर्ट गर्ने फर्मुला हामीलाई इम्पोर्टेन्ट हुन्छ, किनकि सेन्टिग्रेडलाई फारेनहाइटमा कन्भर्ट गर अथवा फारेनहाइटलाई सेन्टिग्रेडमा कन्भर्ट गर अथवा केल्भिन स्केलमा कन्भर्ट गर। यो कन्भर्जन्स गर्नको लागि हामीलाई के चाहिन्छ त, फर्मुला चाहिन्छ, कन्भर्ज गर्ने फर्मुला चाहिन्छ। सो नोट बनाउँदै जानु होला, सो कन्भर्ज गर्ने फर्मुला चाहिन्छ। सो एकछिन टिप्दै गर्नु। सो त्यो फर्मुला म यहाँ लेख्छु। फर्मुला धेरै सिम्पल छ। त्यो रिलेशन्स बिट्विन डिफरेन्ट टेम्परेचर स्केल्स भन्न खोजे हो। रिलेसन बिट्विन डिफरेन्ट टेम्परेचर स्केल्सको बीचमा रिलेसन चाहिँ के छ त, यो टेम्परेचर स्केल जुन छ यो टेम्परेचर स्केलको रिलेसन, यो रिलेसन्स युज गरेर रिलेसन्स याद गर्नु पर्यो। C स्ट्यान्ड्स फर सेन्टिग्रेड -0 अपन 100 - 0। यो 0 भनेको लोवर फिक्स पोइन्ट हो, 100 भनेको अप्पर फिक्स पोइन्ट हो, C भनेको टेम्परेचर इन सेन्टिग्रेड हुने हो। दिस इक्वल्स टु, अब तीनटै स्केल्सलाई कन्भर्ट गर्नु पर्यो। सो फारेनहाइटको F हुने पर्यो, फारेनहाइटको लागि सिम्बल हामी F युज गर्छौं फारेनहाइट स्केलको लागि। र यहाँबाट लोवर फिक्स पोइन्ट घटाउँछौं, कति थियो 32 माइनस अप्पर फिक्स पोइन्ट यसको कति छ फारेनहाइटको 212 माइनस लोवर फिक्स पोइन्ट। अब त्यसपछि केल्भिनको लोवर फिक्स पोइन्ट 273, यसको अप्पर फिक्स पोइन्ट 373 माइनस लोवर फिक्स पोइन्ट 273। सो यसलाई जब सिम्प्लिफाई गर्नुहुन्छ C -0 C 100 - 0 100 इक्वल्स टु F - 32 212 - 32 180 र यो K - 273 अपन 100। सो दिस इज द रिलेसन। यो रिलेसन यसले सिम्प्लिफाई गरेर लेख्न सक्नुहुन्छ। अब यो दुईटा रेशियो उठाउनु, अब सिम्पल रेशियोमा कन्भर्ट गर्न सक्नुहुन्छ काटेर, कुन फ्याक्टरले कट्छ, तर त्यति झन्झट गर्नु पर्दैन। यो रिलेसन सिम्पल वेमा याद गर्नु, यसलाई नै युज गरेर हामी न्युमेरिकलमा टेम्परेचर्सहरुलाई कन्भर्ट गर्न सक्छौं। यो चाहिँ डिफरेन्ट टेम्परेचर स्केल्सको रिलेसन्स हो, डिफरेन्ट टेम्परेचर स्केल्सको रिलेसन्स हो। यो हामी क्वेशन्स न्युमेरिकल गर्ने बेला हामी यो रिलेसन्स युज गर्छौं। प्यारा भाइ बहिनीहरु यो रिलेसन्स चाहिँ टिप्नु होला, ठीक छ। अब चाहिँ हामी हिट एन्ड टेम्परेचरको कुरो गर्छौं। सो हिट एन्ड टेम्परेचरको बीचमा के डिफरेन्स छ त्यसमा चाहिँ हामी अब कुरो गर्छौं। मेरो कुराहरु सुन्नुस्। यो रिलेसन्स भिडियो पज गरेर टिप्न सक्नुहुन्छ अथवा स्क्रिनशट लिनु, मोबाइलबाट पढ्दै हुनुहुन्छ भने यो रिलेसन चाहिँ युजफुल हो। यसले हामी फर्दर सिम्प्लिफाई अहिले गर्दैनौं, यही एज इट इज नै युज गर्छौं। यसलाई सिम्प्लिफाई नै गरेर हामी रिलेसन्स लेख्न सक्छौं, तर धेरै कन्फ्युजन क्रिएट गर्ने हैन। यति नै हामी रिलेसन्स त्यो न्युमेरिकल गर्ने बेलामा यति नै रिलेसन्स युज गर्छौं, ठीक छ। अब चाहिँ हामी हिट एन्ड टेम्परेचरको कुरो गर्छौं। हिट र टेम्परेचरको बीचमा
के डिफरेन्स छ त त्यो चाहिँ कुरो गर्छु। अब जस्तै हेर्नु, बडीको हिट भनेको त्यसको इन्टरनल एनर्जी पनि हुने भयो, अथवा त्यो बडीमा जति पनि मोलिक्युल्सहरू छ त्यो सबै मोलिक्युल्सहरूको काइनेटिक एनर्जी हुने भयो। द सम टोटल अफ काइनेटिक एनर्जी अफ अल द मोलिक्युल्स प्रेजेन्ट इन अ बडी। र टेम्परेचर भनेको डिग्री अफ हटनेस अर कोल्डनेस, कुनै बडी कतिको हट छ अथवा कतिको कोल्ड छ त्यसको डिग्री के छ त हटनेस एन्ड कोल्डनेसको डिग्री, त्यो चाहिँ टेम्परेचर हुने भयो हैन। अब टेम्परेचरलाई हामी सेन्टिग्रेड केल्भिन स्केलमा नाप्छौँ र हिटलाई हामी जुल अथवा क्यालोरीमा नाप्छौँ। हिटलाई मेजर गर्नको लागि हामी क्यालोरीमिटर युज गर्छौँ र टेम्परेचरलाई मेजर गर्नको लागि हामी थर्मोमिटर युज गर्छौँ। सो यो डिफरेन्सहरू लेख्न सक्नुहुन्छ र इक्जाममा राइट द डिफरेन्स बिट्विन हिट एन्ड टेम्परेचर सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट क्वेसन्स हो। सो हिट एन्ड टेम्परेचरको डिफरेन्स सोध्यो भने 2 मार्क्समा छ भने मिनिमम 4 वटा अथवा 6 वटा पोइन्ट लेख्नु पर्यो, ठिक छ। सो हिट एन्ड टेम्परेचरको बिचको डिफरेन्स लेख्नुहोस्। डिफरेन्स बिट्विन हिट एन्ड टेम्परेचर, हिट एन्ड टेम्परेचर, हिट एन्ड टेम्परेचर। सो यो के हो त? टोटल काइनेटिक एनर्जी अफ अल द मोलिक्युल्स, टोटल काइनेटिक एनर्जी अफ अल द मोलिक्युल्स प्रेजेन्ट इन अ बडी। तर यो चाहिँ के हो त? एभरेज काइनेटिक एनर्जी अफ अल द मोलिक्युल्स, यो चाहिँ एभरेज हुने भयो अफ अल द मोलिक्युल्स। हिट गिव्स द सेन्सेसन अफ वार्म एन्ड टेम्परेचर इज द डिग्री अफ हटनेस एन्ड कोल्डनेस, ठिक छ। र इट इज द मेजर अफ टोटल काइनेटिक एनर्जी अफ अल द मोलिक्युल्स, यो चाहिँ हामी लेखिसक्यौँ। यसको युनिट चाहिँ एसआई युनिट चाहिँ के हुने भयो त? हिटको जुल हुने भयो, एसआई युनिट इज जुल, र यसको एसआई युनिट चाहिँ केल्भिन हुने भयो, यसको एसआई युनिट चाहिँ केल्भिन हुने भयो। केल्भिन चाहिँ टेम्परेचरको एसआई युनिट हुने भयो र हिट एज अ फर्म अफ एनर्जी भएको कारणले गर्दाखेरि यसको एसआई युनिट चाहिँ जुल हुने भयो। र हिटले चाहिँ फ्लोको डिरेक्सन डिसाइड गर्न सक्दैन, टेम्परेचरले फ्लोको डिरेक्सन डिसाइड गर्छ। यो कुरो मैले अगाडिको भिडियोमा एक्सप्लेन गरिसकेको छु। हिट डज नट डिसाइड इट्स फ्लो इटसेल्फ, हिट डज नट डिसाइड इट्स फ्लो इटसेल्फ। हिटले चाहिँ आफ्नो फ्लो आफैले डिसाइड गर्न सक्दैन, तर टेम्परेचरले चाहिँ हिटको फ्लोलाई डिसाइड गर्छ। टेम्परेचर डिसाइड्स द फ्लो अफ हिट एज इट फ्लोज फ्रम हायर टु लोवर टेम्परेचर। जब दुईटा बडीलाई हामी थर्मल कन्ट्याक्टमा राख्छौँ, जब दुईटा बडीलाई हामी थर्मल कन्ट्याक्टमा राख्छौँ त्यति बेला चाहिँ के हुन्छ भने हटर बडीबाट कोल्डर बडीमा हिट ट्राभल हुन्छ, हटर बडीबाट कोल्डर बडीमा हिट ट्राभल हुन्छ। सो हटर बडीको टेम्परेचर बढी हुने भयो, कोल्डर बडीको टेम्परेचर कम हुने भयो। त्यसैले टेम्परेचरले चाहिँ डिसाइड गर्छ कि कुन बडीबाट हिट कुन बडीमा फ्लो हुने भयो। सो यहाँ लेख्न सक्नुहुन्छ टेम्परेचर डिसाइड्स द फ्लो अफ हिट, टेम्परेचर डिसाइड्स द फ्लो अफ हिट। हिटको फ्लोलाई चाहिँ टेम्परेचरले डिसाइड हुन्छ एज हिट ट्राभल्स फ्रम हटर बडी टु कोल्डर बडी व्हेन दे आर मेड इन थर्मल कन्ट्याक्ट। अर्को, हिटलाई मेजर गर्नको लागि हामी इन्स्ट्रुमेन्ट युज गर्छौँ जसको नाम हो क्यालोरीमिटर। सो द इन्स्ट्रुमेन्ट युज टु मेजर heat content of a body is called calorimeter, and the instrument used to measure the temperature of a body is called thermometer. यो डिफरेन्सेसहरु छ, सजिलो डिफरेन्सेसहरु छ, याद गर्न सकिन्छ। र हिट चाहिँ काउज हो र टेम्परेचर चाहिँ हिटको इफेक्ट हो। इट इज द काउज अफ चेन्ज इन टेम्परेचर। अब बडीको टेम्परेचर कसरी चेन्ज हुन्छ? जब त्यसमा हामी हिट सप्लाई गर्छौं, सुरुमा थोरै हिट दिन्छौं, केही टेम्परेचर राइज भयो, अझै हिट दिन्छौं, अझै टेम्परेचर राइज भयो। सो टेम्परेचरमा चेन्ज ल्याउनको लागि हिटले रोल प्ले गर्छ। सो हिट इज द काउज टु ब्रिङ चेन्ज इन द टेम्परेचर। तर टेम्परेचर चाहिँ हिटको कारणले क्रिएट हुन्छ। सो टेम्परेचर चाहिँ हिटको इफेक्ट हुने हो, यसरी बुझ्न सकिन्छ है। सो यो लास्ट पोइन्ट म यहाँ लेखिदिन्छु। सो इट इज काउज अफ चेन्ज इन टेम्परेचर। It is cause of change in temperature. It is cause of change in temperature.
र यो चाहिँ इफेक्ट भयो। इट इज एन इफेक्ट। कुनै पनि बडीमा टेम्परेचर आउनुको कारण चाहिँ के हो त, पक्कै त्यसमा हामी हिट सप्लाई गरेको हुनुपर्छ अथवा त्यो बडीबाट हिट रिलिज आउट गरेको हुनुपर्छ। सो टेम्परेचरमा चेन्जहरू आइरहेछ भने त्यो चाहिँ के को कारणले हो त, हिटको कारणले हो। सो इट इज द इफेक्ट अफ हिट। इट इज एन इफेक्ट अफ हिट। यो हिटको इफेक्ट भयो। इट इज एन इफेक्ट अफ हिट। सो यो डिफरेन्स 5 वटा डिफरेन्स यहाँ लेखा छ बोर्डमा, आफ्नो कपीमा सार्नु र मैले भनेको कुराहरू सुनेर नोट छेउमा बनाउन सक्नुहुन्छ। र यदि एससीमा इम्पोर्टेन्ट क्वेसन थियो डिफरेन्स बिट्विन हिट एन्ड टेम्परेचर आइरहेको हुन्छ, सो यसलाई इम्पोर्टेन्ट भनेर 2टा स्टार ट्रिपल स्टार लेख्नुहोस्। ट्रिपल स्टार भनेको भेरी भेरी इम्पोर्टेन्ट। सो डिफरेन्स बिट्विन सोधिरहेको हुन्छ। ठिक छ। अब चाहिँ हामी टाइप्स अफ थर्मोमिटरको कुरो गर्छौँ। अब चाहिँ हामी थर्मोमिटरको टाइप्सको कुरो गर्छौँ। सो कति किसिमको थर्मोमिटर हुन्छ, अलिक सोच्नु त दिमागमा, कति किसिमको थर्मोमिटर हुन्छ, टाइप्स अफ थर्मोमिटर। सो यो सारिसक्नु भयो, सार्नु, स्क्रिनशट लिनु पज गरेर, म मेटे र टाइप्स अफ थर्मोमिटरको हामी कुरो गर्छौँ। थर्मोमिटरको टाइप्स, टाइप्स अफ थर्मोमिटर। सो कति किसिमको थर्मोमिटर हुन्छ। सो जेनरली हामीले पढ्नु पर्ने 4 किसिमको थर्मोमिटर छ यहाँ। एउटा चाहिँ क्लिनिकल थर्मोमिटर, अर्को चाहिँ ल्याबोरेटरी थर्मोमिटर, तेस्रो चाहिँ डिजिटल थर्मोमिटर अहिले जुन मार्केटमा आएको छ डिजिटल थर्मोमिटर, र चौथो चाहिँ म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर। सो टाइप्स अफ थर्मोमिटर, थर्मोमिटरको टाइप्स, टाइप्स अफ थर्मोमिटर, थर्मोमिटरको टाइप्स। सो पहिलो टाइप्स हामी पढौँ क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटर। A clinical thermometer is used to measure the temperature of human body. मान्छेको शरीरको टेम्परेचर मेजर गर्न हामी जुन थर्मोमिटर युज गर्छौँ त्यसलाई चाहिँ हामी क्लिनिकल थर्मोमिटर भन्छौँ। Used to measure the temperature of human body. ह्युमन बडीको टेम्परेचर मेजर गर्नको लागि यो युज गरिन्छ। इट इज अल्सो कल्ड अ ड्याडी थर्मोमिटर एन्ड डक्टर्स थर्मोमिटर। यसलाई हामी ड्याडी थर्मोमिटर्स, किनकि बुवाहरूले अब छोरीहरू बिरामी भयो, छोराहरू बिरामी भयो भने थर्मोमिटरले टेम्परेचर नाप्छ नि त। सो मान्छेको शरीरको टेम्परेचर नाप्नको लागि क्लिनिकल थर्मोमिटर युज गर्छौँ। यसलाई हामी ड्याडी अथवा डक्टर्स थर्मोमिटर पनि भन्छौँ। अल्सो कल्ड ड्याडी थर्मोमिटर्स एन्ड डक्टर थर्मोमिटर्स। It is small in size and it has a less range of scale, 35 degree Celsius to 42 degree Celsius सम्म यसमा ग्रेजुएसन्स गरे हुन्छ। यो रेन्जमा यसले टेम्परेचर नाप्छ। ठिक छ। अथवा यसको रेन्ज यदि हेर्ने हो भने स्मल रेन्जमा 35 डिग्री सेल्सियस देखि 42 डिग्री सेल्सियसमा यसले टेम्परेचर नाप्छ। अथवा 94 डिग्री फरेनहाइट देखि 108 डिग्री फरेनहाइटको रेन्जमा यसलाई स्केलिङ गरे हुन्छ। र यो स्मल साइजको हुन्छ, हामी पकेटमा पनि राख्न सक्छौँ। ठिक छ। इट मे बी ओरल, आर्मपिट, रेक्टल और आई टाइप, आँखामा पनि हाल्ने बनाउन सकिन्छ। ओरल मुखमा हाल्ने बनाउन सकिन्छ। आर्मपिट हाम्रो आर्मको मुनि यहाँ राख्ने नि बनाउन सकिन्छ। डिफ्रेन्ट टाइप्सको हुन्छ। इट मे बी मर्करी और डिजिटल, यो डिजिटल पनि हुन सक्छ अथवा मर्करीलाई एज अ थर्मोमेट्रिक लिक्विड युज गरेर पनि हामी योलाई डिजाइन गर्न सक्छौँ हैन। र यसको डायग्राम हेर्ने हो भने, यो क्लिनिकल थर्मोमिटरको डायग्राम हेर्ने हो भने यो चाहिँ यसको मर्करीको बल्ब हुनेको र यहाँ बिचमा चाहिँ एउटा कलम हुन्छ जसमा चाहिँ मर्करी भरा हुन्छ र यो यसको बल्ब भयो र यहाँ हुन्छ कन्स्ट्रिक्सन्स र यहाँ गरा हुन्छ मार्किङ अथवा ग्रेजुएसन्स गरा हुन्छ। यहाँ गरा हुन्छ मार्किङ। ठिक छ। यो थर्मोमिटरमा ग्रेजुएसन्स गरे हुन्छ। ठिक छ। र यो बिचको जुन छ यसमा मर्करी भर्या हुन्छ कलममा, यसलाई हामी भन्छौँ स्टेम विथ स्केल। यसमा स्केलिङ गरे हुन्छ, मार्किङ गरे हुन्छ। र यो जुन यहाँ मैले चुच्चो बनाएको छ यसलाई चाहिँ हामी कन्स्ट्रिक्सन भन्छौँ। यसलाई हामी कन्स्ट्रिक्सन भन्छौँ। र यो चाहिँ हाम्रो मर्करीको बल्ब भयो। यो चाहिँ हाम्रो मर्करीको बल्ब भयो। ठिक छ। र यो माथिको चाहिँ ग्लास कभर भन्न सक्नुहुन्छ। यो
यदि एनालग टाइपको छ भने यो ग्लास कभर भयो र यो बिचको स्टेममा चाहिँ के भएर हुन्छ त हाम्रो मर्करी भएर हुन्छ। सो क्लिनिकल थर्मामिटरमा याद राख्नुपर्ने कुरो चाहिँ के हो त यसमा कन्स्ट्रिक्सन्स हुन्छ। अब किन कन्स्ट्रिक्सन्स हुन्छ भने अब यो बल्बले सपोज मैले आर्मपिट मुनि राखेँ, यो थर्मोमिटरले मैले आर्मपिट मुनि राखेँ। सो यो थर्मोमिटरको यो जुन बल्ब हुन्छ अगाडिको मेटालिक पार्ट यसले चाहिँ के गर्छ त हाम्रो शरीरबाट हिट एब्जर्ब गर्छ र हिट एब्जर्ब भइसकेपछि यो बल्बमा चाहिँ मर्करी भरा हुन्छ। त्यो मर्करी चाहिँ एक्सपान्ड भएर यो स्टेममा यसको लेभल बढ्दै जान्छ। ठिक छ। सो त्यो सर्टेन लेभल पुगिसकेपछि जब हाम्रो बडीको टेम्परेचर र त्यो बल्बको टेम्परेचर इक्वल हुन्छ, हिट फ्लो ट्रान्सफर हुने स्टप हुन्छ र जुन लेभल अफ मर्करी जुन लेभल एटेन्ड गरे आउँछ मर्करीले त्यो ब्याक फ्लो भएर तल नझरोस् भनेर यसमा चाहिँ एउटा कन्स्ट्रिक्सन्स प्रोभाइडेड गरिएको हुन्छ। सो यो कन्स्ट्रिक्सन्स हुन्छ यसमा, यो चाहिँ यसको इम्पोर्टेन्ट क्राइटेरिया भयो। व्हेन द बल्ब इज केप्ट इन द कन्ट्याक्ट विथ द बडी और 1 to 2 मिनट्स, एक अथवा 2 मिनट्स अथवा 3 मिनट्स हाम्रो शरीरको कन्ट्याक्टमा राख्यो भने मर्करी यो क्लिनिकल थर्मामिटरको मर्करी बल्बलाई त्यति बेला चाहिँ के हुन्छ त द मर्करी इन द बल्ब एक्सपान्ड्स एन्ड राइजेस अप इन द क्यापिलरी। सेम कुरो जुन अहिले मैले भने त्यही कुरो लेखा छ। द स्केल एट द मर्करी लेभल इन द क्यापिलरी सोज टेम्परेचर, र जुन स्केल अथवा जुन लेभलसम्म मर्करी राइज भयो स्टिममा ठ्याक्कै कुन ग्रेजुएसनसँग मिट भयो त्यही नै त्यसको टेम्परेचर भयो। यसरी हामी बुझ्न सक्छौँ। ठिक छ। अब यहाँ कन्स्ट्रिक्सन्स भएको कारणले गर्दाखेरि एकचोटि टेम्परेचर नापिसकेपछि फेरि यदि टेम्परेचर नाप्नु पर्यो भने हामी सर्टेन जर्क एप्लाई गर्छौँ। जर्क एप्लाई गर्दाखेरि के हुन्छ त जुन मर्करीको लेभल राइज भएको थियो त्यो यो कन्स्ट्रिक्सन्सबाट पास भएर फेरि मर्करी बल्बमा गएर बस्छ। यसरी हामी जर्क एप्लाई गर्नुपर्ने हुन्छ। ओके, अब चाहिँ हामी कुरो गर्छौँ ल्याबोरेटरी थर्मामिटरको बारेमा। ल्याबोरेटरी थर्मामिटर, ल्याबोरेटरी क्लिनिकल थर्मामिटरको बारेमा यति थियो। यति याद गर्नुहोस्, यसको डायग्राम बनाउन जानु पर्यो अनि त्यसपछि चाहिँ अब हामी ल्याबोरेटरी थर्मामिटर युज गर्छौँ। अब नामै हो ल्याबोरेटरी थर्मामिटर, यसको मतलब यो ल्याबमा केमिकल्सहरूको टेम्परेचर नाप्नको लागि हामी युज गर्छौँ। सो सेकेन्डमा चाहिँ हामी पढौँ ल्याबोरेटरी थर्मामिटर। यो ल्याबमा केमिकल्सहरूको टेम्परेचर नाप्नको लागि बनाइएको हुन्छ। सो बी नम्बरमा हाम्रो हुने भयो ल्याबोरेटरी थर्मोमिटर। ल्याबोरेटरी थर्मोमिटर, ल्याबोरेटरी थर्मोमिटर इज अल्सो अ सिम्पल थर्मोमिटर। सिम्पल कन्स्ट्रक्सनको हुन्छ। इट इज अ क्वाइट सिमिलर टु क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटर योभन्दा अगाडिको थर्मोमिटरसँग सिमिलर हुन्छ। त्यस्तो खासै यसको कन्स्ट्रक्सन्समा अथवा यसको स्ट्रक्चरमा अथवा वर्किङ मेथड अथवा वर्किङ प्रिन्सिपलमा खासै फरक हुँदैन। सिम्पल थर्मोमिटर हो, सिमिलर टु द क्लिनिकल थर्मोमिटर। इट डज नट ह्याभ अ कन्स्ट्रक्सन इन इट्स क्यापिलरी ट्युब। यसको क्यापिलरी ट्युबमा कन्स्ट्रक्सन हुँदैन। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट। ल्याबोरेटरी थर्मोमिटरमा नो कन्स्ट्रक्सन, कन्स्ट्रक्सन होइन कन्स्ट्रिक्सन। कन्स्ट्रिक्सन यसमा जुन अघि मैले यस्तो बाङ्गो तरिकाले बनाएको थिएँ नि त्यो चाहिँ कन्स्ट्रिक्सन्स हुँदैन। यो चाहिँ यसको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो। नो कन्स्ट्रिक्सन, नो कन्स्ट्रिक्सन्स अभाइलेबल। इट इज युज टु मेजर द टेम्परेचर अफ मेटेरियल्स। अब मेटेरियल्सहरूको कुनै वस्तुहरूको नन लिभिङ थिङ्सहरूको टेम्परेचर नाप्नको लागि यो युज गरिन्छ। युज टु मेजर टेम्परेचर अफ केमिकल्स पनि लेख्न सक्नुहुन्छ। युज टु मेजर टेम्परेचर अफ मेटेरियल्स। मेटेरियल्सको टेम्परेचर युज गर्न मेजर गरिन्छ। इट इज लङ्गर देन द क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटर भन्दा अलिकति यो लामो हुन्छ। लङ्गर देन क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटर भन्दा यो के हुन्छ त लामो हुन्छ। यो पोइन्ट्सहरू टिप्दै जानुहोस्। राइट सर्ट नोट्स अबाउट टाइप्स अफ थर्मोमिटर सोध्यो भने योभन्दा अगाडि क्लिनिकल थर्मोमिटर र त्यसको इम्पोर्टेन्ट पोइन्ट्सहरू र डायग्राम बनाइदिनु पर्यो। र ल्याबोरेटरी थर्मोमिटर सोध्यो भने इम्पोर्टेन्ट पोइन्ट्सहरू, यसमा कन्स्ट्रिक्सन्स हुँदैन। यसले मेटेरियल्स अथवा केमिकल्सहरूको टेम्परेचर नाप्नको लागि बनाइएको थर्मोमिटर हो। अनि यसको लेन्थ चाहिँ अथवा यसको लम्बाइ चाहिँ क्लिनिकल थर्मोमिटर भन्दा बढी हुन्छ। र यसको रेन्ज अफ स्केल यो जेनरली 10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियसमा एभाइलेबल हुन्छ। यसको रेन्ज अफ स्केल हो। यो स्केलमा यो टेम्परेचर नाप्छ। रेन्ज अफ स्केल, टेम्परेचर स्केलको रेन्ज भयो 10 डिग्रीदेखि 110 डिग्री सेल्सियससम्म यो टेम्परेचर नाप्छ। टु मेजर द टेम्परेचर अफ एनी सब्स्टान्स द बल्ब अफ द थर्मोमिटर इज केप्ट इन कन्ट्याक्ट विथ द सब्स्टान्स। द चेन्ज्ड मर्करी लेभल इन द क्यापिलरी सोज द टेम्परेचर अफ द सब्स्टान्स। कुनै पनि बडीको टेम्परेचर यदि नाप्नु पर्यो भने हामी के गर्छौँ त
कुनै पनि मेटेरियल अथवा कुनै पनि केमिकलको टेम्परेचर नाप्नु पर्यो भने यो जुन छ हाम्रो ल्याबोरेटरी थर्मोमिटर यसलाई चाहिँ के गर्छौँ यसको बल्बलाई के गर्छौँ त्यो मेटेरियलको कन्ट्याक्टमा ल्याउँछौँ र त्यो मेटेरियलबाट हिट ट्रान्सफर हुन्छ र यसमा मर्करीको लेभल बढ्छ ठीक छ सो यति हो यसमा याद गर्नुपर्ने कुरो मात्रै यसमा कन्स्ट्रिक्सन्स हुँदैन थर्मोमिटर अरु सबै कुरो सेम हुन्छ मानौँ यो ल्याबोरेटरी थर्मोमिटर हो भने अरु सबै कुरो सेम छ यो जुन स्टिम छ यो सिधै जान्छ यो बल्ब हुने भयो यसमा कन्स्ट्रिक्सन्स हुँदैन यो चाहिँ हाम्रो मर्करी बल्ब हुने भयो BULB बल्ब अनि यसमा ग्रेजुएसन्स गरे हुन्छ